प्रदेश र प्रतिनिधि सभा निर्वाचनको अन्तिम मतपरिणाम आएसँगै जनता समाजवादी पार्टीभित्र मतभेद सुरु भएको छ। निर्वाचनको मतपरिणामलाई लिएर जसपाभित्र दुईधार देखिएको छ। आगामी दिनमा एमालेसँगको गठबन्धनलाई निरन्तरता दिने वा फेरि सत्ता गठबन्धनमा सामेल हुने भन्ने विषयलाई लिएर जसपाभित्र विवाद सिर्जना भएको हो। निर्वाचनको मतपरिणामलाई लिएर केन्द्रीय अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष अशोक राईका फरक फरक धारणा सार्वजनिक भएका छन्। निर्वाचनका लागि मात्रै एमालेसँग तालमेल गरेकाले निर्वाचन सम्पन्न भएसँगै एमालेसँगको सहकार्यको औचित्य पनि समाप्त भएको अध्यक्ष यादवको भनाइ छ। तर सङ्घीय परिषद अध्यक्ष अशोक राईले भने अध्यक्ष यादवले पार्टीको भन्दा पनि आफ्नो व्यक्तिगत धारणा सार्वजनिक गरेको भन्दै एमालेसँगको गठबन्धनलाई निरन्तरता दिने प्रतिक्रिया दिएका छन्। दुई अध्यक्ष बीचको विवादले कतै फेरि जसपा विभाजित हुने त होइन भन्ने विश्लेषण समेत सुरु भएको छ। यद्यपि नेताहरूले भने यति कुराले जसपा विभाजित नहुने दावी गरेका छन्। अब हामी सत्ता गठबन्धनमा गयौँ भनेर पनि के अरे हाम्रो केन्द्रीय अध्यक्षले पनि त त्यो कुरा त गर्नुभएको छैन होइन। त्यस कारणले र त्यही कुरा के भन्छन् हाम्रो परिषदको सङ्घीय परिषद अध्यक्षज्यूले पनि त्यो कुरा त गर्नुभएको छैन कि अब यो होइन त्यहाँ नजाने अब एमालेसँगै मात्रै गर्ने होइन। सहकार्य गर्दै जाँदा कुन कुनसँग हुनसक्छ त्यसमा दुवैजना स्पष्ट हुनुहुन्छ होइन। त्यसो हुँदाखेरि भोलि यो परिस्थिति सिर्जना भयो भने हामीले कुन परिस्थिति सिर्जना हुन्छ हाम्रो माग मुद्दासँग कसरी सहमति बन्दै जान्छ अथवा त्यसबारेका दृष्टिकोणहरू कसरी स्पष्टहरू हुँदै जान्छ। मैले भने नि यो अब निर्वाचनपछि एउटा परिणाम आएपछि एउटा फेज सिर्जना भएको छ, नयाँ फेज आएको छ। यो नयाँ चरणमा यो नयाँ कोर्समा पार्टीहरूको राजनीति कोर्स पनि नयाँ ढङ्गले विकास हुन्छ। त्यो विकसित हुने अवस्थाहरूलाई हामी ख्याल गरेर त्यसबारेमा फेरि निस्कौँ। अध्यक्ष उपेन्द्र यादवले विराटनगरमा दिएको अभिव्यक्तिपछि जसपा सरकार गठनका लागि सत्ता गठबन्धनसँग नजिकिएको कतिपयको बुझाइ छ। मध्य प्रदेशमा मुख्यमन्त्री लिएर केन्द्रमा सत्ता गठबन्धनलाई समर्थन गर्ने शर्तमा जसपा बालुवाटार जान सक्ने धेरैको बुझाइ छ। निर्वाचनमा आफूहरूले सबै मत एमालेलाई दिए पनि एमाले भने आफ्नो मत अरू नै उम्मेद्वारलाई दिएको जसपाका अध्यक्ष उपेन्द्र यादव पक्षधरको आरोप छ। जसपाकै कारण मध्य प्रदेशमा एमाले पाँचौँबाट पहिलो शक्ति बनेको उनीहरूको ठम्याइ छ। दुई अध्यक्षका फरक फरक धारणा सार्वजनिक भए पनि विपक्षीहरूले भने पार्टीलाई कमजोर पार्न अनावश्यक हल्ला फैलाएको जसपाका नेताहरूको दावी छ। उपेन्द्रज्यूले चाहिँ के भन्नुभएको हो भने अब निर्वाचनको लागि जुन चाहिँ तालमेल बनेको थियो त्यो तालमेल चाहिँ सकियो भन्नुभएको हो। सहकार्य त भोलि पनि हुनसक्छ होइन। अशोकज्यूले पनि अब हामी छँदैछौँ त्यसमा उहाँको धारणा भन्नुभएको, उहाँको धारणा भन्नुको अर्थ पनि उहाँले के भन्नुभएको हो भने जुन अहिले निर्वाचनमा जुन तालमेल भएको थियो त्यो मात्रै सकिएको हो भन्न खोज्नुभएको। तर के भइदियो भने यहाँ मिडियाहरूले अनेक तरिकाले त्यसलाई व्याख्या गरे। यो मिडियाहरूको व्याख्या हो र विपक्षीको व्याख्या हो, खासमा पार्टीमा त्यस्तो कुनै पनि विभाजन हुने अवस्थै छैन। सप्तरी क्षेत्र नम्बर दुईमा जसपाका अध्यक्ष उपेन्द्र यादवलाई हराउँदै उदाएका सीके राउतलाई सरकारमा सामेल हुन रोक्नका लागि समेत उपेन्द्र यादवले एमालेसँगको सहकार्य सकिएको अभिव्यक्ति दिएको कतिपयको बुझाइ छ। मध्य प्रदेशदेखि केन्द्र सरकार गठनका लागि निर्णायक शक्ति मानिएका जनमत पार्टीका अध्यक्ष सीके राउतले सरकारमा सामेल हुन सबै दलसँगको भेटघाटलाई बाक्लो बनाएका छन्। तर जसपा सत्ता गठबन्धनमा सामेल भएको अवस्थामा भने केन्द्रदेखि साथै प्रदेशमा सरकार निर्माणका लागि सत्ता गठबन्धनको बहुमत पुग्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल काठमाडौँ।